फरक रहेछ. जस्तो एमालेको 54 सालको पार्टी विभाजन पछाडि हामी ग्राउन्डमा जाँदा महाकाली सन्धिदेखि लिएर मदन भण्डारीको हत्यासम्मका असंख्य प्रश्नहरू कार्यकर्तामा थिए. तर अहिले हामी तल जाँदा चाहिँ प्रश्नहरू खास छैनन्. मूलत सारमा मान्छेहरूले के बुझेका छन् भने केपी ओलीले नेपालको समृद्धिको नेतृत्व गरेका थिए, भ्रष्टाचार नियन्त्रण गर्न खोजेका थिए, अपराधीलाई तलाउन खोजेका थिए. केपी ओलीको यो कदमलाई केपी ओलीको यो कदमलाई चाहिँ नि माधव कमरेड र प्रचण्ड कमरेडले रोकआउट गरे, देशी विदेशीको सहायता लिए शक्तिहरूको भन्ने बुझाइ चाहिँ आम रूपमा परेको छ. प्रचण्ड कमरेड र माधव कमरेडलाई जेल हाल्ने तहसम्मको तयारी भन्ने कुरा तपाईँले गर्नुभयो, त्यो चाहिँ मलाई लाग्छ उहाँहरूलाई वनको बाघले होइन मनको बाघले खाएको जस्तो लाग्छ. कहीँ कतै कमजोरी गल्ती गर्नुभएको छ काम गर्ने दौरानमा भने मनको बाघले खाएको हुनसक्छ होइन. त्यो बारेमा त मलाई लाग्छ कि केपी शर्मा ओलीले कुनै त्यस्तो प्लान गर्नुभएको भन्ने मलाई चाहिँ लाग्दैन. एकदम सरल भाषामा बुझ्दाखेरि संसदीय दलमा उहाँहरूको बहुमत थियो भने अविश्वासको प्रस्ताव चाहिँ प्रधानमन्त्रीलाई होइन कि संसदीय दलको नेतालाई हाल्नुहुन्थ्यो. उहाँहरू संसदीय दलको नेतालाई अविश्वास प्रस्ताव नराखी प्रधानमन्त्रीलाई अविश्वास प्रस्ताव राख्ने भनेको चाहिँ गैर संसदीय अभ्यास हो. संसदीय व्यवस्थाको उहाँले वकालत गर्दै हुनुहुन्छ, लोकतन्त्रको वकालत गर्दै हुनुहुन्छ. पार्टीभित्रको अन्तर्विरोधलाई पार्टीभित्र हल गर्नको लागि चाहिँ संसदीय दलको नेता फेर्नुपर्ने हो. उहाँले चित्त नबुझेको हो भने उहाँले जुन ढङ्गले संसद सचिवालयमा अविश्वास प्रस्ताव दर्ता गर्नुभयो र कङ्ग्रेस र जनता समाजवादी पार्टीको पनि संस्थापन पक्षभन्दा पनि विद्रोही पक्षसम्म जुन ढङ्गले साँठगाँठ गर्ने प्रयत्न गर्नुभयो त्यसबाट चाहिँ उहाँहरूले अलोकतान्त्रिक पद्धति र विधिलाई चाहिँ अप्नाउनु खोज्नुभयो र उहाँहरू अविश् त्यहाँ अल्पमत हुनुहुन्छ भन्ने कुरा प्रमाण उहाँले जुन ढङ्गले बहुमत भन्दै हुनुहुन्छ. मलाई जहाँसम्म लाग्छ जतिखेरसम्म आधिकारिक त्यहाँ प्रस्तुत गर्नुपर्ने हो त्यो बेलासम्म उहाँहरूको बहुमत रहँदैन. ट्राफिकले चाहिँ लाइसेन्स देखाएको बेलामा लाइसेन्स देखाउनु पऱ्यो. अब अहिले उहाँले लाइसेन्स देखाउँदै हिँड्नु भएको छ त्यो मतलब भएन. जतिखेर ट्राफिकले माग्छ त्यतिखेर चाहिँ लाइसेन्स देखाइन्छ राम्रैछ भन्ने लाग्छ. अब कुन विधिले हेर्छ कुन कानुनको नजरबाट हेर्छ अब हामीले अहिले अनुमान गर्ने हो होइन. निर्वाचन आयोगले महाधिवेशनको नजरबाट हेर्ने हो भने साबिक एमालेको महाधिवेशन र साबिक माओवादीको महाधिवेशन हेर्ला होइन. त्यस पछाडि एकता प्रक्रियाको नजरबाट हेर्ने हो भने एकता प्रक्रियाकाले कति वैधिकता प्राप्त गरेका छन्, एकता प्रक्रिया टुङ्गोमा नलागि यो गर्वमै तुइएको हो कि, एकताको महाधिवेशन घोषणा गरेको मितिसम्म पनि अगाडि बढ्न सकेन, उसले कमिटमेन्ट गरेको एक वर्षभित्र एकता प्रक्रिया टुङ्ग्यो नि, तिन महिनाभित्र टुङ्ग्यो नि, दुई वर्ष टुङ्ग्यो नि भनेर पटक पटक प्रतिबद्धता पुरा गर्न सकेका छैन होइन. दुईवटा अध्यक्षको मान्यता हामीले एउटा समझदारीले बनायौँ होइन, त्यो दुईवटा अध्यक्षको मान्यता पनि बिचमै चाहिँ विचलित भएर टुटेको अवस्था रह्यो होइन. त्यो त उहाँले केपिओलीलाई पहिला निष्कासित गर्नुभयो, पछि निर्वाचन आयोगले निष्कासनको प्रक्रिया पुगेन भने पछाडि स्पष्टीकरण सोध्न थाल्नुभयो होइन. यो समग्र हिसाबले मलाई लाग्छ निर्वाचन आयोगले विवेकपूर्ण फैसला गर्छ र पार्टीको आधिकारिकता प्रचण्ड कमरेड र माधव कमरेडहरूले प्राप्त गर्ने स्थिति चाहिँ म चाहिँ देख्दिनँ. आधिकारिक अध्यक्ष केपी शर्मा ओली भएको एकता प्रक्रियाका समग्र प्रक्रिया उहाँले ह्यान्डल गरेको र अझ पार्टीका बैठकहरू हामीले पछिल्लो विधानमै उल्लेख गरेको कुरा चाहिँ दुईवटा अध्यक्षको सहमतिमा एजेन्डा तय गर्ने, दुईवटा अध्यक्षको सहमतिमै बैठकहरू सञ्चालन गर्ने र बहुमत अनुमतको आधार होइन सहमतिको आधारमा टुङ्ग्यो नि भन्ने कुरा विधानमै भएको र बैठक र पार्टी सञ्चालनको प्रक्रियामा अध्यक्ष र महासचिवको महत्त्वपूर्ण भूमिका हुने भएको हुनाले मलाई जहाँसम्म लाग्छ अध्यक्षको हिसाबले केपी शर्मा ओली अब प्रचण्ड कमरेडलाई त एउटा मानार्थ अध्यक्षको हिसाबले भूमिका दिएको थियो पार्टी एकताको प्रक्रियामा र महासचिव यतै भएको र मलाई लाग्छ सिङ्गो मुभमेन्ट र सिङ्गो आन्दोलन अथवा नेकपा एमालेको लिगेसी यी धेरै कुराहरू हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ निर्वाचन आयोगले आधिकारिकताको सन्दर्भमा चाहिँ केपी ओलीले नेतृत्व गरेको पार्टीलाई नै आधिकारिकता दिने कुरामा चाहिँ नि निर्णय गर्ला भन्ने मलाई लाग्छ. अन्दाज कुरा चाहिँ के हुन्छ भने अहिलेसम्म सूर्यचिन्हमा नउठेको र सूर्यचिन्हमा उठेकाहरूलाई धेरै दुःख दिएर आफूले जितेको इतिहास कमरेड प्रचण्डसँग भएको हुनाले उहाँले इमान्दारिताका साथ पार्टीको नयाँ नाम र नयाँ चिन्ह लिएर जाने हो भने चाहिँ राजनीतिमा अझ इमान्दारिता बाँकी रहन्छ भन्ने कुरा देखिन्छ र उहाँले लोकलाजको लागि अथवा माधव नेपालहरूलाई चित्त बुझाउनको लागि सूर्यको पक्षमा वकालत गरिरहनु भएको पनि होला अस्वाभाविक. उहाँले अब कयामत ल्याउँछु भन्नुभयो, धेरै साथीहरूले एकदम हाँसोको विषय बनाए यसलाई होइन र उहाँहरूमा देखेको एउटा विचलन भनौँ अथवा चाहिँ कुण्ठा निराशा, कहिले कयामतको शब्द आइरहेछ, कहिले टाउको चिलाए टाउको फुटाउन मन लाग्यो भन्ने आइरहेछ, कहिले केवललाई भित्ता टाँस दिन्छु भन्ने तहसका जुन खालका अराजनीतिक गतिविधिहरू प्रचण्ड कमरेडको मुखबाट आउँदैछ. अब मलाई के लाग्छ भने यो उग्रवादको चाहिँ पतन यसरी नै हुन्छ.
उग्रवाद चाहिँ अराजकतावादमा परिणत हुन्छ, अराजकतावाद अवसरवादमा परिणत हुन्छ र अवसरवाद भनेको पलायनवादमा परिणत हुन्छ र यो श्रृङ्खलाको अन्तिम श्रृङ्खलामा प्रचण्ड गर्नु हुनुहुन्छ। हिजो मान्छे काट्ने कुरा गर्नुहुन्थ्यो, त्यस पछाडि खुट्टा काट्ने चरणमा जानुभयो, अहिले चाहिँ कुरा काट्ने चरणमा पुग्नु भएको छ। होइन, यो भनेको मन लाग्छ प्रचण्ड कमरेडको उग्रवाद र अराजकतावादको चाहिँ अन्तिम श्रृङ्खलाका दृश्यहरू हामीले देखिरहेका छौँ। माओवादीका कमरेडहरू पनि पूर्व लडाकुहरू शहीद परिवारहरू लगायतको ठुलो पङ्क्ति अहिले चाहिँ हाम्रोसँग नजिक भएर काम गर्न चाहेका छन्, अलिकति विश्वासको वातावरण खोजिरहेका छन् र ठुलो पङ्क्ति अहिले पनि न्युट्रल भएर बसिरहेको छ। होइन, र माधव कमरेडसँग नजिक रहेका धेरै साथीहरू के भन्न थालेका छन् भने हामीले विधि प्रक्रिया भनेर पार्टी फोरेर गयौँ, अब प्रचण्ड कमरेड हरेक कमिटीमा बहुमत र हामी हरेक कमिटीमा अल्पमतमा परेका छौँ, अब प्रचण्ड कमरेडको बहुमतको पेलान हामीले खाइसके पछाडि माधव नेपाल फर्केर नफर्केर हामी चाहिँ फर्किन्छौँ, त्यसो भएको हुनाले यो पार्टीले जोगाउनुपर्छ, यो पार्टीको सम्पत्ति जोगाउनुपर्छ भन्ने तहसम्म उता लागेका नेताहरू साथीहरूको कुराकानी आउन थालिसकेका छ। होइन, अब हामीले माओवादी जनयुद्धलाई कसरी विश्लेषण गरेका हौँ भने जनयुद्धका चरणमा भएका कुराहरू बाह्र बुधे सहमति भइसके पछाडि सत्य निरूपण तथा मेलमिलाप आयोगदेखि लिएर त्यसलाई जुन ढङ्गले सेटल गरियो त्यो बेलासम्मको बारेमा हामीले खास धेरै चासो राखेनौँ। मुख्य राज्य पक्ष र माओवादी पक्ष बिचमा भएको समझदारीलाई इमान्दारीसँग कार्यान्वयन गर्नुपर्छ भन्ने नै हाम्रो बुझाइरह्यो। होइन, त्यो बाहेक 64 साल पछाडि जब उहाँहरूले चाहिँ ठुलो शक्तिको रूपमा उदय भयो त्यस पछाडि पनि उहाँहरूका घमण्ड दम्म देखिन थालेर मरेको बाघको जुङ्गा उखोल्ने जुन प्रविधि देख्यो त्यसको विरुद्ध हामीले सशक्त ढङ्गले प्रतिरोध गरेकै हौँ। राम्ररी श्रेष्ठ पनि द्वन्द्वकालमा होइन कि द्वन्द्व पछाडि उहाँको हत्या भएको हो र त्यसलाई हामीले बडो सशक्त ढङ्गले उठाएकै हौँ र त्यो घटनामा संलग्न कालीबहादुर खाम लगायतका साथीहरूलाई कारवाहीको कुरा पनि गरेकै हो। माओवादीको द्वन्द्वको व्यवस्थापन गर्नको लागि पूर्व लडाकुका नाउँमा क्यान्टनमेन्टमा राखिएका लडाकुहरूको नाममा भएको बजेटको हिनामिनालाई पनि हामीले क्वेसन उठाएकै हो। त्यो शान्ति प्रक्रियाको अङ्ग होइन, आज प्रचण्ड कमरेड जुन व्याख्या गर्दै हुनुहुन्छ त्यो चाहिँ उहाँहरूले पछाडि भएको हिनामिना हो र त्यसको विरुद्ध अख्तियारमा हामीले मुद्दा हालेकै हो। त्यसो भएको हुनाले मलाई के लाग्छ भने शान्ति प्रक्रियामा टुङ्गो लागेका निरूपण भएका विषयहरू ठिकै छ हामी नउठाउँला, त्यसलाई चाहिँ राज्यले सम्बोधन गरा, तर त्यस पछाडि भएका आपराधिक कर्महरूको चाहिँ हिसाब किताब राज्यले गर्नैपर्छ र कारवाहीको दायरामा ल्याउनै पर्छ। क्रान्तिका नाउँमा चाहिँ नि कुनै अपराधी र भ्रष्टाचारीहरूलाई संरक्षण दिनु हुँदैन भन्ने मलाई लाग्छ। होइन, जहाँसम्म अब कालीबहादुर खामको चाहिँ इन्डिभिजुअल कुरा म जान्दिनँ, तर पूर्व लडाकुहरू र शहीद परिवारहरूको ठुलो पङ्क्ति चाहिँ सरकारले हामीलाई सम्बोधन गर्नुपर्छ, राहत दिनुपर्छ भनेर लबिङ गरिरहेको छ, उहाँले छलफल गरिरहनु भएको छ र प्रचण्ड कमरेडप्रतिको उहाँको आस्था चाहिँ एकदम धुमिल भएको छ, सकिएको छ र उहाँहरू प्रचण्ड कमरेडलाई साथ नदिने चरणमा हुनुहुन्छ। होइन, लडाकु शहीद परिवार लगायतको ठुलो टिम चाहिँ राजनीतिक रूपमा हामीसँग नजिक भएर आउने उहाँले एउटा प्रतिबद्धता जनाउनु भएको छ र मधेस लगायतका हिजो विभिन्न क्षेत्रीयवादी जातिवादी अतिवादी मुद्दा बोकेका साथीहरू त्यो विचारबाट मुक्त भएर केपी ओलीको यो राष्ट्र निर्माणको अभियानमा संविधान नेपालको अभियानमा आउने चरण चाहिँ सुरु भएको छ। मन लाग्छ यो निकै राम्रै लहरका साथ आउँछ। अब हामीले प्रतिस्पर्धा काङ्ग्रेससँगै गर्ने हो। होइन, काङ्ग्रेस हिजो जुन जल्दो जाग्दो काङ्ग्रेस थियो, लामो समय सत्ता स्वाद चाखेको र सत्ताका दबाब र प्रभावभित्र मासमा आफ्नो प्रभुत्व गरेको कङ्ग्रेसको चाहिँ नि साङ्गठनिक अवस्था कमजोर भएको हुनाले मलाई लाग्छ कङ्ग्रेसले एकदम च्यालेन्ज गर्न सक्ने चुनौती गर्न सक्ने हैसियत चाहिँ नि छैन कि जस्तो लाग्छ मलाई काङ्ग्रेसको तल तलको हेर्दा। यद्यपि अब डेमोक्रेट भएका नाउँमा काङ्ग्रेससँग नाता जोडिएका नाउँमा होइन सैद्धान्तिक हिसाबले काङ्ग्रेसलाई भोट हाल्ने जनमत त छँदैछ, तर आजको काङ्ग्रेसको सङ्गठन आजको काङ्ग्रेसको विचार र आजको काङ्ग्रेसका नेताको ऊर्जाले हामीले चाहिँ मैदानमा आएर टक्कर दिन सक्ने अवस्था चाहिँ म काङ्ग्रेस चाहिँ देख्दिनँ आज। पहिलाको एमालेको लिगेसी अब स्वाभाविक ढङ्गले केपी ओलीको नेतृत्वको नेकपासँग हुने भयो, त्यसो भइरहँदा मन लाग्छ अधिकांश ठाउँमा साबिक एमालेका कार्यालयहरू सम्पत्तिहरू केपी ओली पक्षको एमालेकै हातमा छ, उहाँहरूले सहज ढङ्गले छोडिदिनु भएको छ। जहाँ उहाँहरूले अलिकति बल प्रयोग गर्न सक्ने हैसियत छ उहाँहरूमा, उहाँहरूले अलिकति ती ठाउँहरूमा न्यु खोज्नु भएको हो। त्यही सन्दर्भमा तपाईँले मोरङ सुनसरी चितवन र सिन्धुलीको कुरा गर्नुभयो। होइन, त्यहाँ पनि लगभग समझदारीपूर्वकै भएको छ, युवाहरूले एकचोटि तालाबन्दी गरे जस्तो चितवनमा पनि उहाँहरूले माओवादीकै कार्यालयमा आफ्नो कार्यालय सुरु गर्नुभएको छ। सिन्धुलीमा पनि म फेरि दोस्रोपल्ट पनि सिन्धुली पुगेँ अस्ति, त्यहाँ पनि त्यही गर्नुभएको छ।
उहाँहरुको बनी बनाउ बुझाइ के छ भने माओवादीको पेरिस डाँडादेखि हिजोको माओवादीको सम्पत्ति र कार्यालयहरु उहाँहरुको हुन्छ र एमालेको हिजोको चाहिँ नि केपीएलतिर हुन्छ भन्ने कुरा अन्डरस्ट्यान्डिङ जस्तै भएको छ र मात्र के हो भन्दा भीमरावल कमरेडले त्यो 30 लाख झिकेको बाहेक अन्य त खास धेरै समस्या होला जस्तो चाहिँ मलाई लाग्दैन अब त्यो 30 लाख त भीमरावल कमरेडले एमालेको खातामा फिर्ता गर्नुपर्छ अब भाइ अंश लाग्ने गरेर विभाजित भएन नि त उहाँहरूले चाहिँ नि साबिक एमाले भित्रको द्वन्द्वमा प्रचण्डले खेल्नुभयो र प्रचण्डले चाहिँ नि मैले कति ठाउँमा उदाहरण पनि दिने गरेको छु हाम्रो चेलीले लिएर जानुभयो त्यसो गर्दाखेरि हाम्रो गोत्र र चाहिँ नि थर त लान पाइँदैन नि त त्यही भएर प्रचण्ड कमरेडसँग माधव कमरेडहरू गएको भनेको चाहिँ प्रचण्ड कमरेडको नेकपा माओवादी केन्द्रको लिगेसीसँग जोडिन जानुभएको हो त्यसो भएको हुनाले साबिक एमालेभित्र उहाँहरूले धेरै रियाल चाउनु र आँखा गाड्नु चाहिँ स्वाभाविक नहोला पार्टी अब एउटा गम्भीर पार्टीभित्र गम्भीर विवाद र मतभेद हुने र पार्टी विभाजन हुने तहसम्म आइसके पछाडि एमालेसँग लिगेसी भएका र एमालेलाई माया गर्ने साथीहरूले त्यसको चाहिँ रक्षाको लागि त्यो पार्टी दर्ता गरे होइन त्यो दर्ता गर्ने सिलसिलामा अब मसँग नजिक रहेका कति साथीहरू पनि त्यहाँ रहनुभयो र त्यो चाहिँ वास्तवमा यति ठुलो सोचाइ सोचेर त गरिएको थिएन तर त्यो ठिकै गरिरहेछ भन्ने लाग्छ मलाई किनभने साबिक एमालेको लिगेसी अहिले हामी ओरिजिनल एमाले जुन माधव कमरेडले भन्नुभयो न त त्यो पनि जाने स्थिति हुँदो रहेछ होइन जो साबिक एमालेको लिगेसीलाई बचाउनको निमित्त त्यो ठिकै भएको छ र हामी नयाँ एमाले बनाउनु जानु परेन एमाले लिगेसी भएको नेकपा नै केपी ओलीको नेतृत्वको आधिकारिक पार्टी हुन्छ यो कुरामा चाहिँ दुई मत छ एमाले रिजर्भमा छ भन्दा पनि एमालेलाई अरूले दुरुपयोग गर्न नपाओस् भन्नको लागि चाहिँ एउटा दर्ता गरेर सुरक्षित ढङ्गले साथीले राख्नुभयो होला जस्तो लाग्छ यो मुलुकलाई गम्भीर ढङ्गले हामीले चिरफार गर्नुपर्ने नै थियो किनभने भ्रष्टाचारको सञ्जाल होइन भूमाफियाहरू तस्करहरूको ठुलो सञ्जाल त्यसलाई तोड्न पर्ने नै थियो कम्युनिस्ट आन्दोलनभित्र विकृति विसङ्गति मुक्त गराउनु पर्ने नै थियो त्यसको लागि हामीलाई एउटा उपयुक्त चाहिँ सशक्त होइन राम्रो खालको चाहिँ जस्तो उपेन्द्र देवकोटा टाइपको भवन कोइराला टाइपको सर्जन हामीलाई चाहिएकै थियो होइन त्यसमा केपी ओली त्यसको लागि उपयुक्त पात्र हुन् भन्ने कुरा आम कार्यकर्ता र आम जनताको पनि त्यो विश्वास भइरहेको त्यो एउटा चाहिँ जनमत त्यो ढङ्गले क्रिएट भइरहेको बेलामा प्रचण्ड कमरेडहरूलाई मिलाएर विकृति विसङ्गति विरुद्धको अभियानमा लिएरौँ र सच्याएर लैजाउँ भन्ने केपी ओलीको अभियानमा जब उहाँले बाधा हालिसके पछाडि काले काले मिलेर खाउँ भाले भनेर माधव कमरेडसँग उचालिसके पछाडि हामीले ठुलो साहसका साथ यो आन्दोलनलाई बचाउनुपर्छ मुलुकलाई समृद्धिको दिशामा लैजानलाई एकचोटि गम्भीर चिरफार गर्नैपर्छ त्यसो भएको हुनाले जनतालाई हाम्रा एजेन्डाहरूलाई बडो तपाईँकै भाषामा भन्नुपर्दाखेरि चाहिँ बडो एकदम ढुक्कका साथ बडो एकदम सहजताका साथ र सरलताका साथ लैजाँदाखेरि जनताले फेरि पनि यो एजेन्डालाई अनुमोदन गर्छन् र कम्युनिस्ट आन्दोलन विकृति विसङ्गति पनि हामी समाप्त गर्न सक्छौँ र मुलुकलाई पनि यहाँ भएका असङ्ख्य अपराधिक र अराजक कर्मबाट मुक्ति दिलाएर समृद्धिमा लान सकिन्छ भन्ने नै निष्कर्ष हो र त्यही आधारमा हामी चाहिँ हिँडिरहेका छौँ अब केपी ओलीले चाहिँ दुधको तरबाट झिङ्गो यसरी झिकाएर फाल्छु भन्ने कल्पना चाहिँ त त्यो सम्भव छैन हिजो साबिक नेकपाभित्र रहेरै प्रचण्ड कमरेड माधव कमरेडले त्यो अभ्यास गरेको त्यसबाट फेल खाएर उहाँहरू अहिले सडकमा पुग्नु भएको छ र भोलि संसद पुनर्स्थापना भएपछि फेरि त्यो गर्नु भनेको चाहिँ नि के अरे स्यालले चाहिँ साँडेको पछि लाग्दाखेरि चाहिँ साँडेका केही अङ्ग झर्ला र खाउँला भने जस्तो कुरा मात्रै हो त्यो चाहिँ म देख्दिनँ र यसमा दुईवटा एङ्गलबाट विश्लेषण गर्न खोज्दैछ एउटा घनश्याम कमरेड वामदेव कमरेड लगायतका नेताहरू अब मैले सुनेको छु सुरेन्द्र पाण्डे कमरेडले पनि अदालतलाई कन्भिन्स गराएर कुनै एउटा नयाँ रिटमा गएर पार्टी एकतालाई बचाउने ढङ्गले जानुपर्छ भन्ने ढङ्गले लगिङ गर्न थाल्नु भएको छ किनभने एकता प्रक्रिया नजोगाउने हो भने हामी कसैको भविष्य रहँदैन भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको छ अरे भन्ने कुरा सुनेको छु अब उहाँहरूले के आधारमा विश्लेषण गर्नुभयो मलाई थाहा छैन अब फेरि उहाँहरू एकाधेरि त्यसो भन्नुहुन्छ अर्कोतिर फेरि उहाँहरू के भन्नुहुन्छ भने केपी ओलीको शेरबहादुर देवासँग पनि सेटिङ छ निर्वाचन आयोगसँग पनि सेटिङ छ अदालतसँग पनि सेटिङ छ इन्डियासँग पनि सेटिङ छ होइन युरोप र इन्डियाले त वक्तव्य समेत निकालेन होइन उहाँकै एउटा टेलिभिजनको अन्तर्वार्ताको चाहिँ भाषा सुन्दाखेरि भनेपछि एकातिर उहाँहरू त्यसो भनिरहनु भएको छ अर्कोतिर उहाँहरू अब केपी ओलीको पोलिटिक्स सक्यो यो संसद पुनर्स्थापना हुन्छ भनिरहनु भएको छ उहाँहरूमा चाहिँ यो निराशा कुण्ठा र विचलन र पलायनवादको एउटा लक्षण हो यो होइन अलिकति राजनीतिक डिप्रेसन पनि भन्छु म उहाँहरूका शब्दावलीहरूको विश्लेषण गर्ने हो भने उहाँले डिजाइन नगरेको कोर्समा पनि जान्छ नि त जसरी उहाँले अविश्वास प्रस्ताव ल्याउने
केपीएललाई हराउने, राष्ट्रपतिलाई महाभियोग लगाउने, जलनाथलाई राष्ट्रपति बनाउने, उहाँ प्रधानमन्त्री बन्ने भन्ने मनको लड्डु घिउसा खानु खोज्नु भएको थियो। त्यसै गरी अहिले पनि बरु प्रधानमन्त्री म छोड्छु, देउवालाई बनाएर पनि फकाउँछु भन्ने नयाँ रोडम्याप बनाएर फेरि अर्को नयाँ मनको लड्डुहरू बनाउनु भएको छ, त्यो पनि मन लाग्छ सफल होला भने लाग्दैन। अब हिजो शेरबहादुर देउवाले रामचन्द्र पौडेललाई भेटेर केपी ओलीको नेकपासँग सहकार्य गरौँ, प्रदेश सरकारमा त्यो ढङ्गले जाउँ भनेर प्रस्ताव गर्नुभयो भन्ने कुरा पनि समाचारमा आयो होइन। मलाई जहाँसम्म लाग्छ, कम्युनिस्ट आन्दोलनको नाममा लोकतन्त्रलाई समाप्त गर्ने, अधिनायकवाद लागू गर्ने र भ्रष्टाचार र आपराधिक कर्मलाई मान्यता दिने प्रचण्ड पथभन्दा लोकतान्त्रिक विधि पद्धतिले आत्मसात गरेर जाने कङ्ग्रेससँगको सहकार्य नेपालको लोकतन्त्रको निमित्त केही समय हुँदा त्यसलाई स्वाभाविकै ढङ्गले पनि लिनुपर्छ। निश्चित रूपमा अहिलेको राजनीति चाहिँ हिजो अब महेन्द्रको कुरा हामीले सुन्यौँ, बिपीकै कुरा सुन्यौँ होइन, पृथ्वीनारायण शाहको इतिहास पढ्यौँ, अब हामीले भोग्न पाएका थिएनौँ। तर पछिल्लो समकालीन राजनीतिमा केपी ओली यस्तो नेता हो कि जसले राजनीतिलाई आफ्नो वरिपरि घुमाइरहेको छ र एउटा सशक्त खेलाडी हो भन्ने कुरा प्रमाणित गरेका छन् र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको मात्र होइन आफ्नो व्यक्तित्व पनि उनले विकास गरेका छन् र छिमेकी राष्ट्रसँगको सम्बन्धलाई पनि सुमधुर बनाएका छन्। संवैधानिक निकाय र संवैधानिक आयोगका साथीहरूसँगको सम्बन्धलाई पनि कार्यपालिकाको प्रमुखको हैसियतले व्यवस्थित र सुमधुर बनाउनु भएको छ। त्यसो भएको हुनाले मलाई जहाँसम्म लाग्छ आजको हिसाबले चाहिँ नेपालको राजनीतिको महानायक भन्नुहोस् अथवा नेपालको राजनीतिको प्रमुख पात्र चाहिँ केपी ओली नै हो। प्रचण्ड कमरेड र माधव कमरेडहरू चाहिँ अब खलपात्र हुने हो कि सहायक पात्र हुने हो? सहायक पात्र भएर जाँदा उहाँहरूको राजनीति सुरक्षित हुन्थ्यो, अब नभएर जाँदा भोलि खलपात्रमा परिणत हुने हो कि भन्ने स्थिति चाहिँ सिर्जना भएको चाहिँ हो। संविधानको टाउकोमा हान्नु हो भन्ने तर्क त यो गर्न मिल्दैन, किनभने अहिले संसद पुनर्स्थापना के अरे संसदलाई पुनर्स्थापना भन्दा पनि निर्वाचनबाट स्थापना गर्ने एउटा अभियान हो यो। त्यो बाहेक संविधानका कुनै पनि धारालाई असर गर्ने काम वर्तमान सरकारले गरेको छैन र लोकतन्त्रमा आवधिक निर्वाचनलाई स्वीकार नगर्ने र जनताको मतलाई अलिकति अगाडि 5 वर्षमा हुने निर्वाचन 3.5 वर्षमा स्वीकार गर्न सकिँदैन भन्ने साथीहरू चाहिँ लोकतन्त्रवादी र संवैधानिक हुने, यो विकृति र विसङ्गतिको खाडलमा राजनीति नलैजाउँ, अपराधिक र विकृति मानसिकता बोकेका मान्छेहरूको चलखेल गर्ने थलो नबनाऊ, जनताको मत लिउँ भन्ने कुरा चाहिँ अलोकतान्त्रिक र असंवैधानिक हुँदैन। त्यो चाहिँ केपी ओलीले गरेको कुरा संवैधानिक हो। अब केपी ओलीलाई चाहिँ जति चाँडो चुनाव भयो त्यति केपी ओलीले फाइदा हुन्छ केपी ओलीको पार्टीलाई। त्यसो हुँदाखेरि प्रचण्ड र माधव कमरेडहरू वैशाखमा चुनाव नगराउने हिसाबले पनि लाग्नु होला, किनभने निर्वाचन आयोगमा उहाँले आवेदन गरिसक्नु भएको छ निर्वाचनको प्रक्रिया रोक्नको लागि। त्यो भनेको चाहिँ आफ्नो ग्राउन्ड कमजोर भएर त्यसो भनेको हो होइन। र वैशाखमा निर्वाचन हुँदा केपी ओलीले उठाउनु भएको एजेन्डा मन लाग्छ कि बहुमत आउँछ, भएन भने पहिलो सशक्त पार्टी हुन्छ, कङ्ग्रेस दोस्रो पार्टी हुन्छ, प्रचण्ड कमरेड र माधव कमरेडको चाहिँ प्रतिस्पर्धा भनेको चाहिँ तेस्रो चौथो पार्टीहरूसँग प्रतिस्पर्धा हुने स्थिति चाहिँ म देख्छु। मेरो चाहिँ ग्राउन्डको चाहिँ अनुमान मेरो चुनाव हुन्छ नै, केपी ओलीले चुनाव हार्नु पनि हुँदैन। अब लोकतन्त्रमा हार जितको कुरा त हामीले स्वीकार्नुपर्छ नि, भोलि जनताले अब मैले अस्ति पनि भने के अरे चुनावबाट एउटा हातमा लट्ठी र एउटा हातमा लड्डु लिएर बसेका छन् जनताले, अब लट्ठी प्रचण्डको टाउको हानेर लड्डु केपी ओलीको टाउको हाने पनि स्वीकार्नु पऱ्यो, अब होइन लट्ठी चाहिँ केपी ओलीले हानेर प्रचण्डलाई लड्डु हान्ने पनि स्वीकार्नु पऱ्यो, यो त लोकतान्त्रिक विधि हो, अर्को 5 वर्ष हामीले फेरि मिहिनेत गर्नुपर्छ होइन। त्यसो भएको हुनाले निर्वाचन चाहिँ नि सहज ढङ्गले जान्छ र केपी ओली निर्वाचनको प्रक्रियामा कमजोर हुनुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। अबको निर्वाचन पछाडिको हाम्रो प्रधानमन्त्रीको उम्मेदवार भनेको केपी ओली नै हो। उहाँले उठाउनु भएको राष्ट्रियताका मुद्दा, समृद्धिका मुद्दा र मुलुक निर्माणका जुन मुद्दा छन् उहाँले दोहोरिन भन्नुभएको हो र 2 वर्ष पछाडि निर्वाचन हुँदा म उम्मेदवार पनि हुन्न भनेर भन्नुभएको हो। चैतमा महाधिवेशन हुँदा म पार्टी अध्यक्षको उम्मेदवार पनि होइन भन्नुभएको हो। जब त्यो कोर्सलाई चुनौती दिएर प्रचण्ड र माधव नेपालले जुन ढङ्गले जाने स्थिति बन्यो, अब केपी ओलीले गरेका बाँकी अधुरा कामहरू पुरा गर्नको लागि उहाँलाई चाहिँ कमसेकम एक कार्यकाल चाहिँ उहाँकै नेतृत्वमा जानुपर्छ भन्ने ढङ्गले हामी सबैले सुझाव दिएका छौँ र अब आउँदो निर्वाचनमा चाहिँ केपी ओली नै आउँदो प्रधानमन्त्री हो भन्ने एजेन्डाका साथ नेकपा चाहिँ अगाडि बढ्छ। अब वामदेव गौतमको चाहिँ अन्तिम बेलासम्म पनि एकता प्रक्रिया जोगाउने कुरामा उहाँको भूमिका रहन्छ जस्तो लाग्छ। अब त्यसमा भित्री रूपमा अहिले पनि तपाईँले भन्नुभयो घनश्याम भूषाल, योगेश भट्टराई, सुरेन्द्र पाण्डेहरूको पनि वामदेव कमरेडलाई समर्थनै छ जस्तो लाग्छ र अन्ततोगत वामदेव कमरेडले माधव कमरेडहरूतिर लागेका र प्रचण्ड कमरेडतिर लागेका कतिपय साथीहरूसहित केपी कमरेडको नेपाल कम्युनिस्ट पार्टीसँग
एकता गरेर अगाडि बढ्नुहुन्छ मेरो चाहिँ बुझाइयो छ.